हाई फ्रेन्ड्स, स्वागत गर्न चाहन्छु। म प्रकाश राई। तपाईहरुले हेर्दै हुनुहुन्छ फ्रमटेक नेपाल युट्युब च्यानल र अनलाइन मार्फत बिना लगानी बिना स्किल्स विदाउट क्वालिफिकेसन सर्टिफिकेट त पैसा कमाउन चाहनुहुन्छ भने हाम्रो यस युट्युब च्यानलमा आउनुस् र हाम्रो यस युट्युबमा लाइक गर्नुस् अनि शेयरको बटनमा थिच्नुस् अनि आफ्नो साथीहरुलाई शेयर गर्नुस् र सब्स्क्राइब बटनमा थिच्नुस् अनि छेउमा रहेको बेल आइकनलाई क्लिक गर्नुस् र अल भन्ने नोटिफिकेसन त्यहाँनिर तपाईले अन गर्नु होला र तपाईले तल जानुभयो भने त्यहाँनिर तपाईले कमेन्ट बक्स भेट्न सक्नुहुनेछ। तपाईले आफ्नो प्रतिक्रिया दिन सक्नुहुनेछ ताकि आगामी दिनमा तपाईले बाइनरी ट्रेड, फोरेक्स ट्रेड, स्टक मार्केट र अनलाइन बिजनेस सम्बन्धी र क्रिप्टो करेन्सी ट्रेडिङ द्वारा चाहिँ तपाईले इन्टरनेशनली रूपमा पैसा धेरै भन्दा राम्रो आमदाम गर्न सक्नुहुनेछ। जसद्वारा तपाईहरुले नेपालमा बसेर या त विदेशमा बसेर भन्दै आज तपाईको माझमा चाहिँ एउटा लङ टर्म चल्ने खालके, लङ टर्म भन्नुको मतलब फ्युचरमा अर्निङ गर्ने खालके भिडियो लिएर आएको छु। तपाईले यसमा चाहिँ यो चाहिँ तपाईको मेरो मोबाइलमा त्यति सपोर्ट नगरे तापनि मैले सानो मोबाइलमा अहिले भिडियो बनाइरहेको छु, ठुलो मोबाइल बिग्रेको कारणले। अनि त्यहाँदेखि तपाईको मोबाइल, मेरो मोबाइलमा त्यति सपोर्ट नगरे पनि तपाईलाई म यसको जानकारी दिने कोसिस गर्छु। यो मैले धेरै समयदेखि अध्ययन, धेरैले भिडियो बनाइसकेको छ यसको, र मैले धेरै समयदेखि अध्ययन गर्दै आइरहेको छु यो कस्तो हो भन्ने कुरा, र यसको रिभ्यूहरु, यसको मानिसहरुको यो चाहर र यसको भाइरल भएको प्रतिक्रिया हेर्दाखेरि यो धेरै राम्रो यसले काम गर्छ जस्तो लाग्यो। र विशेष म त्यो लिंक दिन्छु, त्यहाँनिर डाउनलोड भनेर पहिलो बटन देख्नु भएको होला, त्यो थिच्नु भने प्ले स्टोरमा तपाई सिधै जानुहुन्छ र प्ले स्टोरबाट तपाईले इन्स्टल गर्न सक्नुहुन्छ डाइरेक्टली यसलाई। तपाई त्यहाँबाट डाइरेक्टली प्ले स्टोरमा तपाईले खोज्न सक्नुहुन्छ, तर यहाँबाट जानु भने तपाईले ओरिजिनल पाइ नेटवर्क भन्ने एप्लिकेसन प्राप्त गर्न सक्नुहुन्छ र यसरी तपाईले इन्स्टल गर्नु पनि लगभग यहाँ 22, 23, 28 कति एमबी को छ। यो त्यति साह्रो धेरै छैन र विशेष गरी तपाईको यसले त्यति ह्याम्पर गर्दैन र विशेष काम पनि त्यस्तो के छैन। 24 घण्टामा एकचोटि यहाँनिर गर्नुपर्छ। यसलाई साइन अप गर्नको लागि तपाईले यसरी अगाडि बढ्नुस् र तपाईले फेसबुक र फोन नम्बरदेखि तपाईले यहाँ साइन अप गर्न सक्नुहुन्छ। म फेसबुकदेखि साइन अप गर्नेछु। तपाईको इच्छा अनुसार फेसबुकदेखि गर्यो भने तपाईलाई राम्रो हुन सक्छ भन्ने सम्बन्धित कुराहरु सम्भावना छ र विशेष गरी तपाईले यसमा अगाडि बढ्न सक्नुहुन्छ। नेपालको फोन नम्बर भन्दाखेरि फेसबुकदेखि गर्नु भने यिनीहरु कन्टिन्युटी गर्नु होला र अगाडि बढ्नु होला। यो पाइ एप्लिकेसनको बारेमा आजभन्दा 6-7 महिना अगाडिदेखि नै भिडियो आएको रहेछ, तर मैले भर्खर 15 दिन, हप्ता दिनदेखि अगाडिदेखि मैले यसलाई अध्ययन गर्दै आएको छु र तपाईको माझमा प्रस्तुत गर्दैछु। यसको अर्निङको प्रोसेस कसरी गर्न सकिन्छ र कसरी गर्ने भन्ने कुराहरु चाहिँ म विस्तृत रूपमा पछाडी भन्ने नै छु, त पुरा भिडियो हेर्नु होला। यहाँ मेरो अनलाइन काम भन्ने मेरो एउटा फेसबुक आइडी छ, त्यसमा तपाईले फ्रेन्ड रिक्वेस्ट प्राप्त पठाउन सक्नुहुनेछ। नेपालीमा लेखिएको छ अनि मेरो त्यही नाम बसेको छ र मेरो यहाँ खास नाम यहाँनिर म लाउने छु र मेरो युजर नेम प्रकाश राई 0055। यो चाहिँ तपाईले रेफरमा तपाईले हाल्नुपर्ने हुन्छ। यो हाल्नुभयो भने मात्रै तपाईको साइन अप प्रोसेस अगाडि बढ्छ। प्रकाश PRKAS प्रकाश RARI 055 राख्नु होला। अनि मैले चाहिँ अरुको यहाँनिर मैले अर्को आइडी को हालेको छु। अनि यो नहाल्नुस्, यो प्रकाश 055 यो नहाल्नु होला। तपाईलाई म अहिले अर्को दिन्छु, त्यो जुन प्रकारको जुन दिन्छु त्यो मात्रै हाल्नु होला भनेर भन्न चाहन्छु। सबमिट गर्नुस् अनि सबमिट गरेपछि त्यहाँनिर प्रोसेस तपाईको अगाडि बढ्नेछ। तपाईले सबमिटमा क्लिक गर्नुभएपछि मेरो नेट अलिकति स्लो भएको कारणले हुन सक्छ, अलिकति ढिलो प्रोसेस भइरहेको छ, प्रोसेस भइरहेको छ। त्यो भएको कारणले गर्दाखेरि तपाईहरुले आफ्नो नेट राम्रो छ भने तपाईको फास्ट भइहाल्छ। अनि र अगाडि बढ्नका लागि यसरी तपाईले अगाडि बढ्न सक्नुहुनेछ। र विशेष यहाँनिर हेर्न सक्नुहुन्छ। अनि इन्भाइट कोड भनेर यस्तो छ, मेरो प्रकाश राई 055 यो हाल्नु होला। अनि यो हाल्नुभएपछि यहाँनिर सबमिट गर्नुस्। सबमिट गरेपछि गेट स्टार्ट आउँछ। यस्तो प्रकारको यहाँ तपाईले अगाडि बढ्दै स्पिड अगाडि बढ्दै जानु होला। अनि यो माथि त्यहाँनिर चाहिँ त्यहाँ ग्रीन कलरको आउँछ, त्यो ग्रीन कलरको लागि थिच्नुपर्ने हुन्छ, टेक थिच्नुपर्ने हुन्छ। तब तपाईले त्यहाँनिर थिचेपछि यहाँनिर ग्रीन कलरको हुन्छ, त्यो थिचेपछि तपाई अगाडि बढ्न सक्नुहुन्छ। र अगाडि बढिसकेपछि अन्तदेखि यहाँ नेक्स्टमा जानु होला, नेक्स्ट गर्नु होला। अनि नेक्स्ट अझै पनि नेक्स्टमा थिच्नुस्, नेक्स्टमा थिच्नुस्। अनि यो चाहिँ यो वर्ड लेखेको छ, त्यहाँनिर तपाईले क्लिक गर्नुपर्ने हुन्छ। त्यहाँ अगाडि बढिसकेपछि यसको एप्लिकेसनको इन्टरफेस यस्तो प्रकारको छ। तपाईले यहाँ जानुहुन्छ, तपाईले ब्याक गरेर माथिको एरोमा तपाईले थिच्नु भने ब्याक हुनेछ। र ब्याक गरेपछि यहाँ पछि यहाँ सम्पूर्ण कुराहरु, इन्भाइटको कुराहरु, यहाँ सम्पूर्ण कुराहरु तपाई हामीले फर्स्ट यो चाहिँ फर्स्ट हाम्रो प्रोसेस चाहिँ हामीले फिल गरेको छौं। अब सेकेन्ड, थर्ड छ। अनि यो तीनटा गरिसकेपछि हाम्रो अर्निङ अझै धेरै बढ्ने छ। यो फर्स्ट गर्दा पनि बढ्ने नै छ।
अनि त्यसको सट्टा हामीले साइन अप गरे बापत तपाईले यो जुन लिङ्कबाट साइन अप गरे 1 यहाँनिर पाइ हामीले प्राप्त गरेको छौँ। अनि म अगाडिको कुरा तपाईहरुलाई बताउने छु। विशेष गरी यहाँ हेर्न सक्नुहुन्छ यो ग्रीन आकारमा 24 घण्टामा 24 घण्टा पछाडि 24 घण्टामा एकचोटि क्लिक गर्नु होला। अनि त्यसको काम त्यति नै हो भने तर यहाँनिर मेरो 0.20 यहाँनिर हर्स पावर भइरहेको छ पर आवर्स 1 घण्टामा त्यति तपाईँ मैले यहाँनिर त्यति माइनिङ गर्छु र तपाईको माइनिङ त्यो भइरहेछ र माथि टपमा हेर्नुहुन्छ त माइनिङ तपाईको कति हुन्छ भनेर त्यहाँनिर तपाईले देख्न सक्नुहुन्छ। यसको फ्युचर भ्यालु चाहिँ धेरै राम्रो देख्न पाइन्छ अहिलेको अवस्थामा। त्यो भएको कारणले तपाईको माझमा यो प्रस्तुत गर्दै आएको छु र अन्य भिडियोहरुमा तपाईले प्रशस्त रूपमा प्राप्त गर्न सक्नुहुन्छ। यसको लिंक म डिस्क्रिप्सनमा दिन्छु र तपाईले त्यसको रेफर लिंक पनि त्यो जुन रेफर लिंक दिन्छु र रेफर लिंक मात्रै नभएर तपाईलाई यहाँनिर मैले आफ्नो कोड पनि दिन्छु। त्यो कोड तपाईले हाल्नु भएपछि तपाई अगाडि बढ्न सक्नुहुन्छ। यो हाल्नु होला, यो कोड हाल्नु होला, म लिंक दिन्छु। यो लिंक तपाई आफै त्यो प्ले स्टोरमा गएर डाउनलोड गर्दा पनि हुन्छ तर त्यहाँदेखि गर्दा अलिक असुरक्षित हुन्छ कि भन्ने असुरक्षित मतलब कपीहरु पनि आउँछ क्या। कपीहरु यस्तो अब राम्रो एप्लिकेसन आयो भने त्यसको कपीहरु बनाउन थालिहाल्छ मान्छेहरुले। कपीमा पर्नुहुन्छ कि भनेर यहाँदेखि डाइरेक्ट गर्नु भने तपाई ओरिजिनल यसको एप्लिकेसन हो तपाई जान सक्नुहुन्छ। अनि त्यहाँनिर त्यो लिंकबाट जानु होला र त्यसको अनि माथिको चाहिँ प्रकाश राई 0055 तपाईले त्यो हाल्नुस्। लास्टमा मैले हालेको थिएँ तपाईलाई देखाएको थिएँ। त्यसरी हाल्नु भएपछि तपाई अगाडि बढ्न सक्नुहुन्छ। अनि यसको काम त्यति नै हो। त्यो अघिको भनेको थिएँ जो तपाईको चाहिँ त्यसरी अगाडि हामी बढ्नेछौँ, त्यसरी अर्निङ गर्नेछौँ। त्यो हरियोमा पावरमा हामीले थिचेर पर आवर्स हामीले त्यति प्राप्त गर्नेछौँ। र विशेष गरी आजको भिडियो म यहाँ राख्न चाहन्छु र विशेष यसको भन्न चाहन्छु यसको अर्निङ चाहिँ कतिखेर विथड्र गर्ने कहिले पाउने भनेको यसको विस्तृत जानकारी म अझै अर्को भिडियोहरु पनि लिएर आउने छु। अझै थुप्रो छ यसको कुराहरु। आज तपाईलाई इन्ट्रोडक्सन मात्रै गरिरहेको छु र विशेष गरी यसमा अर्निङ गर्नका लागि त्यसरी गर्दै रहनु होला। र विशेष यसमा चाहिँ यो अर्निङको हामीले प्रतिफल चाहिँ हामीले 2029 मा पाउँछ। अहिले 20 हो, लगभग अबको 6-7 महिना पछाडि 8-9 महिना पछाडि पाउने छौं। अनि त्यतिखेर विथड्र गर्न पाउने छौं। अनि त्यतिखेरको सम्म अनि तपाईले अहिलेको जुन क्रिप्टो करेन्सी जो बिटकोइन कति बढिरहेको छ त्यो कुरा देख्नु भएको छ। मैले आजको भिडियो मिलाउन चाहन्छु। नमस्कार, जय नेपाल।